आजको लागि म एउटा खतरा भ्लग बनाउनु गइरहेको छु हैन। ल लाग्दिउँ न त। आइज न। हिँड न। अब हाम्रो सुताइ भनेको अब अहिले कति बज्यो भन्दाखेरि यहाँ घडीको बत्ती बालबाल सुत्ने ठाउँ छ नि तिमीहरूको? अहिले लगभग त्यस्तै कति बज्यो भन्दाखेरि 11 बज्न लाग्यो। हामी चाहिँ अहिले हाल विराट क्यान्सर हस्पिटलमा, विराटनगर टिचिङ हस्पिटलमा रमाइलो छ हैन केटा हो। यहाँ आउ न ब्लगमा। आज कस्तो लागिरहेको छ त? आजको दिन त कहिले पनि बिर्सिँदैन जस्तो। कहाँ हिँडेको मान्छे कहाँ आएर बस्नु परिरहेछ है। डाक्टर मनिष है। म चाहिँ विशेष कतिवटा डाक्टर के त तिम्रो दमा चाहिँ मेरो सासु आमाले बिजोक रमाइलो छ। म डाक्टर मनिष।